हेलो नमस्ते सम्पूर्णलाई सन्चै आरामै हुनुहुन्छ होला है। आज चाहिँ न्यू डे, फेरि एउटा न्यू ब्लग लिएर आइरहेको छु होइन। आज चाहिँ म स्पेसल कहाँ जाँदैछु भन्दा कोटिवासम्म जाँदैछु होइन। त्यहाँ मेरो चाहिँ पैसा ल्याउने काम छ, सो त्यसले गर्दाखेरि आज म त कोटिवाको लागि हिँडेको। अहिले चाहिँ म यहाँ नयाँ मिलदेखि जाँदैछु होइन। नर्मल्ली आज चाहिँ त यो कोटिवाको लागि मात्रसम्मको यात्रा हुनेछ। म चाहिँ अहिले चाहिँ नयाँ मिल चोकमा आइसकेँ। यहाँबाट चाहिँ म हाइवे निक्लिन्छु, अब यहाँ बाटो क्रस गर्नुपर्छ। बाटो क्रस गरेर चाहिँ दियोस्, आज चाहिँ दिउँसोको बेला छ, सधैँ भिडभाड छ होइन। गाडीहरू टन्ने स्पिडमा कुदिरहेको छ नर्मल्ली। म हिँडसम्म पुगेर आएको थिएँ भने आज पनि फेरि म कोटिवा जाने काम पऱ्यो होइन। यसपछिको नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ हाम्रो मणिग्राम आउँछ होइन। त्यसपछि मणिग्रामपछि चाहिँ मङ्गलापुर हुँदै सायद कोटिवा आउँछ होला है। त्यो पनि आई डोन्ट नो, सबै त केही थाहा छैन सबै है। एकदम चिसो बोलिरहेको छ अहिले चाहिँ, साँझ 4:30 हुन लागेको छ। चिसोको कारणले गर्दा चाहिँ घाम नै लागेको छैन। बाइकमा तेल पनि सकिएको छ, तेल पनि हाल्नुपर्छ। यस बाटो चाहिँ चिसो पऱ्यो होला सायद है, लास्टै चिसो हानेको छ। आज चाहिँ जम्मा एउटा सर्ट मात्र लागेको छ मैले चाहिँ। मणिग्राम चोक फाइनली यहाँ चाहिँ ठ्याक्कै है, म ठ्याक्कै आउने बित्तिकै जाम चाहिँ खुल्यो है। म चाहिँ अब अगाडि जानुहोस्। भर्खरै जाम खुलेको नि त, जाम खुलेको भएर जाम पछि आउँदा यस खतरा भिडभाड रहेछ यार। दुईवटा अगाडि नगर बस छ है, नगर बसले पुरै लेफ्ट साइड पुरै हिँड्छ क्या। सर कस्तो धुलो हानेको यार, कपी कम्पनी छ्या, लास्टै आँखामा धुलो भयो यार। अब यार अगाडि टिप्पर भएको छ नि त, टिप्परले गर्दाखेरि सबै आँखै भएर धुलो भएको छ कि। टिप्परको पछि पछि त्यसले सायद बल्ला हो कि इट्टा बोकेर गएको छ, त्यही भएर सबै। अब सिसा लगाउँदा अलिक हुँदैन क्या, त्यही पनि त्यो म त लगाउँ त लगाएको छु, त्यही पनि लास्टै सब धुलो जति आँखा पऱ्यो के। के छ अब हेर्दै हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब एन्ड सेयर गर्नु चाहिँ नभुल्नु होला है। अब म चाहिँ अहिले मङ्गलापुर आइसकेँ, यो हाम्रो मङ्गलापुर चोक। म चाहिँ अहिले कन्टिन्यू मात्रै हिँड्छु, खासै त्यस्तो केही गर्दिनँ होइन, इन्स्टामा के पर्दैन होइन। अहिले अन द रोड मात्रै भिडियो बनाउँछु, सिधै म डाइरेक्ट कोटिवा पुगेर मात्रै फर्किने काम छ। त्यसैले गर्दाखेरि डाइरेक्ट कोटिवा जान्छु अनि फर्किने हो। Thank you.
उत्तरहरू यस्तो कुरिरहेको हुन्छ नि, म 60-65 कुद्दा पनि अझै भेटाउन सक्दिनँ तिनीहरूलाई। लगभग सँगसँगै निक्लिएको है, लास्ट कुद्छ क्या टिप्परहरू पनि, अति धेरै कुद्छ स्पिड भने चाहिँ टिप्परको बवाल हुन्छ, 80-90 स्पिडमा दौडिन्छ क्या तिनीहरू। अनि यहाँ जाम सारी, यहाँ ट्राफिक लाइट छ त्यसले गर्दा चाहिँ अलिक स्पिड चाहिँ कम्ती गर्नुपर्छ नि त, सो त्यसले गर्दा चाहिँ हाम्रो हेभी गाडीहरूलाई चाहिँ म अगाडि जान्न, किन भन्दाखेरि के जानु है, बिचेर चाहिँ गइदिउँ न। जब जाम परेपछि फेरि बाटो फेरि सिधै एकदम खाली खाली हुन्छ नि त, कति टाढासम्म चाहिँ खाली अब छैन। सबभन्दा अगाडि मैले कुदिरहेको थियो, त्यो अगाडि ट्राफिक लाइट थियो नि त, त्यसैले त्यहाँ सब गाडी जति त्यहीँ रोकिएको थियो, त्यही भएर अगाडि चाहिँ एकदम खाली छ बाटो, अगाडि एउटा डोजर मात्र दिखिरहेको छ। त्यस बाटो पनि साइड साइडमा रुख बिरुवा रोपेर चाहिँ एकदम दामी छ, बिचमा चाहिँ गौतम बुद्धको मूर्ति राखेको छ, एकदम दामी। मरोले दौडायो, कति दौडिन्छ है, यस धेरै दौडिनु न यार, ठिक्क दौडिनुपर्छ, कति धेरै दौड्यो भने पनि गाह्रो पर्छ हो, गाह्रो पर्छ अब त्यति हो। कोटिवा आए जस्तो लाग्छ, कुन ठाउँ आयो कुन ठाउँ आयो यार, मलाई थाहा भएन, सायद भलबारीको नजिक आएको जस्तो लागिरहेको मलाई चाहिँ। हाई स्पिड हानेपछि यस्तो कुद्छ नि गाडी, फेरि 70-80-90 त एकैछिनमा पुग्छ के, हाई स्पिड गियर बढाए त्यति स्पिड दौडिन्छ नि त। मधवाली बल्ल मधौली आएछ यार, म त अलिक तलै आएँ कि भन्नु लागिरहेको थियो। मा त्यसले गर्दाखेरि चाहिँ म चाहिँ पुग्दिनँ यार, मामाले फेरि तनाव पुऱ्याउँछन् मलाई,